मेरो बुवा खस्नु भएको 22 सालमा म कत्रो थिएँ अनि 22 सालमा खस्नु भयो त्यहाँदेखि त अब अरे अब दाजु पनि सानो अब दिदीहरू पनि कोही अर्का घरमा गएको दुःख अब त्यति बेला छैन अनि अलिक ठुलो भएपछि चाहिँ हामीहरू म धरान आएँ दाजु धरान आउनुभयो त्यहाँदेखि त्यत्तिकै अनि उतापट्टि हामी अलिक कमाएर खाने भयो अनि दुःख भन्नाले खान नपाउने खालको खान नपाउने खालको होइन तर हेप्ने प्रवृत्तिहरू धेरै थियो क्या हेप्ने के कुरामा हेप्थ्यो बुवा अनि अलिक अब टुराटुरी भएपछि त्यस्तै हुन्छ क्या त्यो भनेको चाहिँ त्यति बेलाको समयमा हाम्रो मान्छेलाई चाहिँ के कुराको दुःख थियो खाना लाउन बाहेक अरू के कुराको दुःख थियो तपाईँले देखेको दुःखहरू कस्तो थियो हाम्रो मान्छेलाई पढ्नु नपाउने बाहेक अरू दुःख के थियो कस्तो पीडा थियो कस्तो अवस्था थियो दसैँ नमान्दाखेरि तपाईँहरूले त्यस्तो ऊ पाउनु भयो दसैँ चाहिँ हामीहरूले नमानिकन चाहिँ हुन्थेन मैले बुझ्दाखेरि चाहिँ अनि हामीहरूलाई सेतो टिका लाउनुहुन्थ्यो आमा बुवाले होइन अनि भन्थे अनि रातो टिका चाहिँ छेत्री बाहुनको भन्थ्यो अनि हामी चाहिँ केटीमा मन पराउने नि त रातो टिका भन्दाखेरि किन चाहिँ हामी रातो टिका नलाएको भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो रगतको टिका भनेर भन्थ्यो मेरो आमाले भन्नुभएको काठमाडौँ त बाहुन पुस्नु भएन नि त किनभनेदेखि सबैतिर बाहुन पुस्नु पर्यो अनि राज्य सत्ता कब्जा गर्नलाई चाहिँ ठाउँ पठाएको अरे क्या चङ्खो बाहुनहरू अहिले हेर्दाखेरि चाहिँ पहिले त पश्चिममा त्यति बाहुनहरू त पूर्वमा थिएन अनि पश्चिमदेखि चाहिँ अनि आएको भनेपछि राम्रो जग्गामा त्यहाँको जाजुसी अहिले भनौँ न सुराखी गर्नको निम्ति जाजुस गर्नको निम्ति त्यहाँको मान्छेको त्यहाँको समुदायलाई हिन्दूकरण गराउनको निम्ति त्यहाँको धर्म संस्कृतिलाई मेटाउनको निम्ति त्यसो गरेको अनि बाहुन ठग नभनिकन अर्को ठग हुन्छ मेरो छोरा होइन एउटा चाहिँ छेत्री हुने एउटा चाहिँ उपत्य बाहुन हुन्छ त अनि ठग नभनिकन कुन चाहिँ भन्नु त ठगेको आफ्नै छोरालाई ठग्नेले अरूलाई ठग्छ कि ठग्दैन आफ्नै छोरीलाई ठग्नेले अरूले ठग्छ कि ठगेन भन्नुहोस् न अनि बाहुनसँग म मिल्दिनँ किनभनेदेखि अब हामीले यस्तो हुन्छ बाहुनले हामी श्राद्ध गर्छौँ नि होइन तर बाहुनले पनि ठगेछ श्राद्ध गर्छ अब मङ्गलहरू एक हुनु मात्रै बाँकी छ मङ्गलहरू कुरा बुझ्नु पर्यो नि मङ्गलहरूले एक सुन्नुहोस् मङ्गलहरूले कुरा बुझ्यो भने पार्टीबाट फुतफुत निक्लेर चलायो भने नि मङ्गल एक भएर चलायो भने हेर्नुहोस् यसै बाजी आउँछ नि एक्लै आउँछ नि तर बुझ्नु पर्यो नि अर्काको भरिया भएर बस्नु भएन क्या बोकाउनु पर्यो गर भन्नेको होइन क्या म गर्छु भनेर आउनु पर्यो एउटा कुरा नि बुवा हुन त तपाईँले 71-72 वर्ष हुनुभएको छ तपाईँलाई यस्तो लाग्छ कि यो देशमा म जीवित हुँदाखेरि नै मङ्गल सत्ता आउँछ जस्तो लाग्छ आउँछ अब बत्ने म धेर बत्दिनँ होला होइन तर हेर्छु भन्ने चाहिँ मलाई चाहना छ क्या हेर्छु भन्ने चाहना छ मङ्गल सत्ता आएको हेर्नु छ मेरो के अरे भनेदेखि अब मेरो भाइहरूले होइन भाइ भतिजाहरूले होइन ल्याउनु पर्यो क्या मैले ल्याउनु होइन ल्याउँछन् जस्तो लाग्छ ल्याउँछ ल्याउ भनेर मैले चाहिँ सूचना यो उबाट दिन्छु म यो च्यानलबाट बुझ्नुहोस् एक कता भएर ल्याउ छिटो गर छिटो एकता हो होइन छिटो मिल एकता भएर आऊ नमस्ते दर्शकबिन यहाँहरूलाई फेरि पनि हामी लिङ्क अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछौँ जो देश विदेशबाट हामीलाई निरन्तर हेरेर सहायता गर्नुभयो तपाईँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ यो समयमा हामी धरानको सुन्दर सहर 6 मा आइपुगेको छौँ र हामीसँग
एकदमै बहुवृद्ध एकदमै सम्मानित व्यक्ति हाम्रो जगत बहादुर राई हामीसँग हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ। बुवा हजुरलाई एकदमै स्वागत छ। जय मङ्गल। धन्यवाद। हामी अस्ति पनि कुराकानी गऱ्यौँ, मिठो धेरै मिठो कुराकानी भयो होइन। हजुर, अस्ति छुटेको कुराहरूलाई चाहिँ आज हामी जोड्नेछौँ हजुर। कि त्यति बेलाको शासकहरूले एउटा आदिवासी भनेर, जनजाति भनेर, मतवाली भनेर, दलित भनेर, अछुत भनेर होइन, हजुर। त्यसपछि एउटा विभिन्न नाम दिएर चाहिँ किसिमको दमन गरेको थियो, अत्याचार गरेको थियो। त्यो अत्याचार गर्दाखेरि चाहिँ अब धेरै मान्छेले विद्रोह गरे होइन। हजुर, धेरै मान्छेले चाहिँ उनीहरूले त्यो बाहुनको विरुद्धमा, राणाको विरुद्धमा, राजाको विरुद्धमा युद्ध पनि गरे। त्यो चाहिँ कस्तो प्रकारको भइराखेको थियो दमनको विरुद्धमा चाहिँ हाम्रो मान्छेहरू? पहिला भन्नु नि राणा शासनमा त भन्नु अलिक पछाडि पनि राणा शासनले अलिक छोडेको। अब पहिला 7 साल भयो। अब भन्नुहोस् न, रामप्रसाद राईहरूले जस्तो 7 सालमा क्रान्ति गर होइन। अनि त्यतिखेर चाहिँ भचुर लिँदाखेरि मेरो बुवाले भन्नुभएको। अनि भचुरमा चाहिँ घरको एकजना जाने क्रान्तिमा घरको एकजना। अनि 2-4 जना चाहिँ क्षेत्रीय पनि पुर्याएको थियो अरे त्यतिखेर। हाम्रो क्षेत्री बाहुनहरू धेर छैन। अनि भन्नुभएको थियो मेरो हामीहरू चाहिँ मर्नु आँट्यौँ भने तिमीलाई चाहिँ पहिला मार्छौँ भनेर भनेको थियो अरे क्षेत्री बाहुनलाई। किनभने त्यो चाहिँ राणा चाहिँ क्षेत्री हुन् होइन। त्यस कारणले गर्दाखेरि भोजपुरदेखि रामप्रसाद राईले एक्लै लिएको अरे। रामप्रसाद राई चाहिँ कर्मचारी पनि थियो अरे कि मलाई आएको लाउरे, मलाईबाट आएको लाउरे। अनि रामप्रसाद राई चाहिँ के हो भनेर आएको थियो अरे भन्नुहुन्छ भने लाउरे थियो अरे पहिला मलाई आएको। बुढिया चाहिँ पहिला गएछ अरे। अनि पहिला चाहिँ जाँड काट्ने पनि थिएछ अरे क्या त्यतिको चलन। अनि काट्नु भनेर आएको थियो अरे। अनि त्यतिखेर राणाले चाहिँ के गर्यो भनेदेखि काट्नु हुँदैन भन्ने चाहिँ कानुन बनाइसकेको थियो। अनि हुँदैन भनेपछि चाहिँ भाषा परेपछि चाहिँ अब लाउरे भएको त ऊ भयो नि त। अनि ल यी कहीँले चाहिँ के अरे कर्मचारी हो भनेर सुक्तारो के दिएको थियो अरे। अनि भचुर लिँदा चाहिँ कसरी लियो भन्नुहुन्छ भनेदेखि ऊ त्यहाँभित्र बसेर होइन, सेना भएर बसेर अनि विद्रोह गरेको। काङ्ग्रेसभित्र विद्रोह गऱ्यो। अब भचुरबाट हो सबै भन्दाखेरि पहिला भचुरबाट लड्दै गएर पछि त्यहाँ लिएपछि चाहिँ अनि 3 नम्बर पुग्यो। 3 नम्बर पुगेपछि राणाको फौज उताबाट आयो। अनि हेर्नुहोस् मेरो बुवाले भन्नुभएको त त्यो ठाउँको नाम चाहिँ मैले बिर्सेँ। ओखलढुङ्गा हो कि? ओखलढुङ्गादेखि वारीपट्टि दुधकोशी वारी नै। अनि त्यहाँ आइपुगेपछि राणाहरू माथिबाट आयो, तलबाट आयो। अनि माथिबाट ढुङ्गो लडाएर उ गरेको थियो अरे। अनि पुलिस भचुर लिएको बन्दुक चाहिँ 2 नाल थियो अरे होइन। अनि 20 राउन्ड गोली थियो अरे। हाम्रो बुवाको भागमा त्यति परेको। मेरो बुवा पनि लाउरे, यहाँको दोस्रो विश्वयुद्धको लाउरे हुन्। दोस्रो विश्वयुद्ध? हजुर। अनि त्यहाँदेखि अपराध जागो अरे क्या। अब यिनीहरू भोलिपछि मऱ्यो भने म पनि त बन्दुक हान्नु जान्दछु नि। अनि ए साथी हो गोली त कति छ तिमीहरूसँग भन्दाखेरि त 20 राउन्ड भनेर भन्नु अरे। अनि भन्दाखेरि ए दुश्मनलाई ठ्वाङ्ग गर्दाखेरि सुनाउनु मात्रै लिएको त्यो गोली भनेर मेरो बुवाले भन्नुभएको। अनि माथि पुगेर त्यो अब त्यहाँ चाहिँ एकदम यस्तो भिर छ, एकदम अप्ठ्यारो भिर छ। अनि माथिबाट चाहिँ ढुङ्गो थुपाएर छ अरे। फौजीलाई आउनु नदिएको, राणाको फौजीलाई आउनु नदिएको काठमाडौँबाट। अनि त्यहाँ निक्लिन्छ ढुङ्गो लडाएको छ, त्यहाँदेखि दुधकोशी किनारमा पुगेर उनीहरू बसेछ। अनि खेद्दै लगेर दुधकोशी किनारा पुग्दाखेरि चाहिँ अनि माथिबाट यसरी बारेछ, ढुङ्गोको पर्ख लागेछ। यतापट्टि भुचुरबाडमा जाने मान्छेहरूले चाहिँ
अनि त्यहाँदेखि हेर्नुहोस् अनि फायरिङ गरेछ दुधकुसे किनारको राणाको फौजलाई अनि त्यहाँदेखि भागेर गयो अनि त्यहाँदेखि बन्दुकहरू गोलीहरू खुस्दै गएर काठमाडौँ पुगेर आएर अनि भयो अनि काठमाडौँ लिइसकेपछि अब रामप्रसाद राईले चाहिँ तपाईँको 20,000 कोइराको थिएन त्यसलाई टिक्नु दिएन काठमाडौँ पस्नु दिएन त्यो चाहिँ रामप्रसाद राई चाहिँ के अरे भने राजा भएको थियो भनेर कुरा गर्छ नि ऊ टिक्नु नदिएको राजा फर्काएर ल्याउने चाहिँ हेर्नुहोस् 20,000 कोइरालो बिपी कोइराला बाहुन यतै सुन्नुहोस् किनभनेदेखि रामप्रसाद राईले त्यतिखेर पनि रामप्रसाद राईले टिक्नु नदिएको बाहुनलाई अनि उहाँबाट दिएर अनि षड्यन्त्र गरेर अझै रामप्रसाद राई मऱ्यो भन्ने कसैले थाहा छैन कहाँ मार्यो भन्ने थाहा छैन उसको सेनाहरू रामप्रसाद राई मात्रै मऱ्यो र त्यसै सेनाहरू कति मार्यो नि त्यतिखेर उसकोपट्टिको सेनाहरू कति मार्यो नि अनि त्यति बेला भागेर जानेहरू कोही इन्डियाको लाउरे भयो कोही मलाएको लाउरे भयो हेर्नुहोस् अनि यहाँ माथिबाट भागेर गएर दार्जिलिङ गएको अरे मेरो बाउले भन्नुभएको अनि त्यो लाउरे लाग्ने मान्छे त पछाडि भनेको थियो क्या मलाई हामीहरू यसरी भागेर गयौँ यसरी अझै बजुर्गको मान्छेहरू त्यो रामप्रसाद राईको पार्टीको मान्छेहरू चाहिँ हराइराखेको छ हाम्रो बजुर्गको मान्छेहरू हराइराखेको छ त्यो मेरो बात थाहा छैन तर रामप्रसाद राईलाई कसरी मार्यो भनेर चाहिँ भन्छन् नि बुवा कसरी थाहा नै छैन पहिला चाहिँ भन्थ्यो कि चाइना जाँदाखेरि हामीहरू म चाहिँ सानो हुँदाखेरि भनेको चाइना जाँदाखेरि के चरा खाएर मर भनेर कुरा गर्छ क्या तर वास्तविक त्यो चाहिँ होइन रहेछ अहिले बुझ्दाखेरि बाहुनहरूले त्यो राजा लिएर आएर भारत गयो के अरे तिरुवन्त दिल्ली थियो नि त अनि दिल्ली गएर आएर षड्यन्त्र गरेर भारतसँग मिलेर मारेको नि रामप्रसाद राई अनि त्यहाँदेखि यहाँ चाहिँ रामप्रसाद राईलाई छोडेको भनेर भनौँ तर यहाँ के अरे भनेदेखि कहाँ मऱ्यो त्यो कहाँ मार उसको सेनाहरू थियो रामप्रसाद राईको सेनाहरू थियो नि त 50,000 थियो भन्छ अब त्यो चाहिँ धेरैले मार्यो नि त त्यो अनगन्ती भएन क्या त्यतिखेर चाहिँ भारतको पनि एउटा षड्यन्त्र जस्तो भयो राजा गएर ल्यायो होइन अनि त्यतिखेर अनि एउटा षड्यन्त्र जस्तो गरेर रामप्रसाद राई त्यसरी मरेको मारेको होला भन्छु भनौँ ओके यो अत्याचार चाहिँ कस्तो खालको अत्याचार हुन्थ्यो बुवा अब मानव दसैँ नमान्दाखेरि पनि अत्याचार थियो रामलिहाङ रिदामालाई त धनकुट्टामा झुन्डारै मारेको रहेछ त्यति बेलाको अवस्थामा तपाईँले थाहा पाउँदाखेरि चाहिँ कस्तो खालको अत्याचार चाहिँ उनीहरूबाट हुन्थ्यो यो बाहुनहरूबाट कसरी अस्ति हामी टिकारामको बारेमा पनि कुरा गरौँ टिकाराम राईजीलाई चाहिँ यसरी भीमफेदीमा चाहिँ यसरी 30,000 पैसाको बारेमा मारे भन्ने कुरा पनि गर्नुभयो हाम्रो त्यस्तो मान्छेहरू चाहिँ कस्तो अत्याचार उनीहरू हुन्थ्यो मुद्दा लगाउनेदेखि लिएर होइन मार्नेदेखि लिएर कुट्नेदेखि लिएर देश निकाल्नेदेखि लिएर जिब्रो काट्नेदेखि लिएर आँखा निकाल्ने कस्तो अत्याचार हुन्थ्यो त्यो चाहिँ तपाईँको हाम्रो सबैभन्दाखेरि षड्यन्त्र गर्ने चाहिँ पढ्नु लेख्नु नदिने त्यही नै सजाय हो सबैभन्दा ठुलो सजाय किनभने बाहुनलाई चाहिँ काशी पठाइदिने पढ्नुको लागि पैसा दिएर सरकारबाट अब हामीले चाहिँ नदिने हात कलम गरिदिने क्या हात काटिदिने होइन त्यस्तो हात काटेको मान्छे तपाईँले कोही भेट्नु भएको त्यो चाहिँ भेटेन होइन तर पढ्नु हुँदैन यसो भनेर चाहिँ पछाडि तपाईँको मलाई लाग्छ कि 7 सालदेखि पछाडि चाहिँ यो कुन चाहिँ उसले गरेको मात्रै हो स्कुलहरू खोल्ने भनेर त्यो बनाएको हो अनि नभए राणाकालमा चाहिँ तपाईँको एकदम नै नदिएको बन्द जन्चर हाम्रो मान्छेलाई त पटक्कै नदिएको उनीहरूको मान्छेलाई चाहिँ पठायो अनि त्यहाँदेखि अब राणाकालमा चाहिँ वीरता भन्थ्यो होइन हाम्रो किपोट वीरता भन्थ्यो अब वीरतामा चाहिँ बाहुनलाई पठाउने हाम्रो मान्छेले वीरता पाउँथेन अनि त्यहाँदेखि जहाँ राम्रो जग्गा छ त्यहाँदेखि उहाँबाट लेखी पठायो
अनि यहाँ कहाँनिर राम्रो छ तपाईँको घरबार राम्रो छ नि अनि त्यो चाहिँ वीरता भनेर लो अब तपाईँ चाहिँ अर्को ठाउँ जानुपर्ने राणाले त्यसो गरेको राणाले त्यसो गरेको बाहुनको नाउँमा त्यसो गरिदिन्थ्यो वीरता त्यो हो नि त अब किबोर्डमा पनि उसको वीरता चल्थ्यो क्या अनि वीरता भनेर लेखिदिन्थ्यो अनि त्यसै गरेर चाहिँ त्यस्तो अत्याचार त्यस्तो गरेर मान्छेलाई सुकुम्बासी बनाउँथ्यो सुकुम्बासी सुकुम्बासी नै भयो नि त्यो सुकुम्बासी मान्छे त्यो चाहिँ अब फेरि अब लिम्बूलाई त किबोर्ड दिएको थियो होइन उसको अधिकार थियो तर उसले वीरता भनेर लेखेपछि चाहिँ त्यो के अरे भने सार्नुपर्ने अब कहाँनिर ठाउँ राम्रो छ अनि त्यहाँनिर चाहिँ बाहुनको हुने त्यो चाहिँ कसरी षड्यन्त्र गरेको भनेदेखि काठमाडौँ त बाहुन पोस्नु भएन नि त किनभनेदेखि सबैतिर बाहुन पोस्नु पर्यो अनि राज्य सत्ता कब्जा गर्नलाई चाहिँ ठाउँ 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 पठाएको अरे क्या चङ्खो बाहुनहरू अहिले हेर्दाखेरि चाहिँ पहिले त पश्चिममा त्यति बाहुनहरू त पूर्वमा थिएन अनि पश्चिमदेखि चाहिँ अनि आएको भनेपछि राम्रो राम्रो जग्गामा त्यहाँको जाजुसी अहिले भनौँ न सुराखी गर्नको निम्ति जाजुस गर्नको निम्ति त्यहाँको मान्छेको त्यहाँको समुदायलाई हिन्दूकरण गराउनको निम्ति त्यहाँको धर्म संस्कृतिलाई मेटाउनको निम्ति त्यसो गरेको तपाईँलाई आज नयाँ कुरा भन्नुभयो अनि त्यो के अरे भनेदेखि वीरता बाहुनलाई वीरता दिएको अब हाम्रो जग्गा हाम्रो सन्तान राई लिम्बूको जग्गा त्यसै वीरता दिन्थ्यो लेखेर त्यो लेख्ने चाहिँ राणा बाहुन अथवा राजा अहिले पछिको शाह भनौँ राजा होइन राणा भनौँ न शाहहरूले त्यो त्यसरी शोषण गर्दै गर्दै आएको अब किबोर्ड दिएको थियो नि होइन तर किबोर्ड दिए पनि वीरता भनेर लेखेपछि त राजाले लेखेर दिएपछि त त्यहाँ छोड्नु पर्यो नि होइन त्यो चाहिँ उसको शासन भयो त्यसरी चाहिँ धेरै वीरता आएको अब पश्चिममा हामी जम्मा जम्मी 3 क्षेत्र होइन अब पूर्व 4 लम्बार भनेर भन्थ्यो होइन अब त्यहाँदेखि पूर्व 4 लम्बार भोजपुर जिल्ला चाहिँ 4 लम्बार पर्छ अनि 3 क्षेत्र के अरे भनेदेखि तपाईँको के भन्छ अब 3 क्षेत्र कसरी पर्यो भनेदेखि पूर्वाञ्चल होइन अब हाम्रो तमासुमा लेख्थ्यो पहिला चाहिँ के भनेदेखि लिखितम धनीको नाम होइन लिखितम धनीको नाम अनि जिल्ला त्यसपछिबाट अञ्चल सम्झौला अनि वीरता त्यसरी पाउँथ्यो भनेपछि हाम्रो मान्छे त सुकुम्बासी हुनुपर्ने आफ्नो राम्रो जग्गा जमिन छोडेर ऊ अनि त्यही ठाउँमा सभा हुनुपर्ने उनीले किनेको होइन अब एउटा कुरा तपाईँ एक किसिमको बहुवृद्ध मान्छे यो जुन खालको बाहुन क्षेत्रीको अन्य अत्याचार थियो नि यो बाहुन भन्ने जात चाहिँ साँच्चै बेइमानी नै हो त यस्तै नै हो यस्तो जाल झेल्ने गर्ने हो यत्रो साह्रै अत्याचार गर्ने मान्छे हो नि तपाईँको अब भन्नु नि ननाटी भन्दाखेरि क्या भित्रबाट भन्दाखेरि तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ बाहुनलाई भन्नु जहाँ पनि षड्यन्त्रै गरेको देख्यो जहाँ पनि जाल झेले गरेको देख्यो हाम्रो मान्छे माथि त होइन पहिला यस्तो थियो मैले पहिला अरू जग्गा भाषाले खेद्दाखेरि नेपाल आयो होइन नेपाल आएर मुस्लिमहरूकोदेखि अरू जग्गा भाषा भनेको चाहिँ मुस्लिम हो नि मैले त्यो अलिकति इतिहास पढेको थिएँ हेरेको थिएँ होइन अनि आउँदाखेरि चाहिँ नेपालमा आयो नेपालमा आउँदाखेरि चाहिँ पश्चिममा आइपुग्यो कुम्बाउ गौडा लन्दै आयो अनि गढवाली भन्ने चाहिँ बाहुनै हो तर छेत्री हो भनेर बनायो अनि कुम्बाउमा आएर बस्ने कुम्बाई भयो बाहुनै हो कुम्बाई बनायो अब त्यहाँदेखि पछाडि यहाँ चाहिँ राम्रो ठाउँ रहेछ भनेर चाहिँ अनि त्यहाँदेखि पछाडि आएको बाहुनहरू अनि उनीहरू चाहिँ उपाध्याय भए बाहुनहरू पनि अनि उपाध्याय भएपछि चाहिँ अनि उनीहरूलाई पनि ठगेको बाहुनले उनीहरूलाई पनि ठगेको बाहुनलाई उनीहरूलाई पनि ठगेको तिमीहरू मुसलमान आएर खेदेको होइन तिमीहरू कुम्बामा आएर बस्यो कुम्बाई भयो के अरे गढवाल आउने भने गढवाल छेत्री भयो हामी चाहिँ उपाध्याय हो हामी त्यस्तै आएको भनेर बाहुनले नै ठगेको हो उनीहरूलाई पनि हेर्नु चाहिँ अनि बाहुन त बाहुनै हो सबै किनभनेदेखि अब कुमाई भन्छ होइन बाहुनै हो गढवाली छेत्री भन्छ ऊ पनि बाहुनै हो तर उनीहरूलाई पनि ठग्यो बाहुनले अनि बाहुन चाहिँ ठग हो कि होइन भन्नुहोस् न
अब अर्को कुरो अहँ, अब बाहुन चाहिँ ठग कसरी भयो म चाहिँ ठगै भन्छु अहँ, कसरी भन्नुहुन्छ न ल बाहुनले के अरे भने बिधुवै लियो भने जैसी हुन्छ हो कि होइन भन्नु त अब जैसी हुन्छ भनेदेखि आफ्नो छोरा मेरै छोरा बिहा गरेकोलाई चाहिँ उपाध्याय हुन्छ अब पछाडि लिएकोलाई चाहिँ जैसी हुन्छ त अनि बाहुन ठग नभनिकन अर्को ठग हुन्छ अब मेरो छोरा होइन एउटा चाहिँ छेत्री हुने एउटा चाहिँ उपाध्याय बाहुन हुन्छ त अनि ठग नभनिकन कुन चाहिँ भन्नु त ल यहाँ चाहिँ हेर्नु न त अहँ, अब अर्को छेत्री नै लियो पछि अर्को जैसी नै लियो होइन अब त्यो चाहिँ जैसी भयो मैले पो फटाइ गरेँ त बाहुनले फटाइ गरेँ त छोराछोरीले चाहिँ किन ठगेको त अनि बाहुन ठग हो कि होइन प्रमाण छ नि त उनीहरूसँग उनीहरूले देखाएको प्रमाण छ नि त अहँ, हो कि होइन भन्नु त अब ओके, भुजेल लियो भनेदेखि अब बाहुनले भुजेली पनि ल्याउँथे अब भुजेली ल्याउँदाखेरि चाहिँ अब छेत्री बनाउने अब उपाध्याय बाहुनले त्यही खुसीले चाहिँ भुजेली ल्याउँछ होइन अब छोरा चाहिँ हेर्नु कति साह्रो उ गरेको भन्नु त ठगेको आफ्नै छोरालाई ठग्नेले अरूलाई ठग्छ कि ठग्दैन आफ्नै छोरीलाई ठग्नेले अरूलाई ठग्छ कि ठगेन भन्नुहोस् न अनि बाहुनसँग म मिल्दिनँ किनभनेदेखि अब हामीले यस्तो हुन्छ बाहुनले हामी चाहिँ श्राद्ध गर्छौँ नि होइन अहँ, तर बाहुनले पनि ठगेछ श्राद्ध गर्छ सोह्र श्राद्ध गर्दाखेरि हामी श्राद्ध गर्दाखेरि सोह्र थोक चाहिन्छ के भने नयाँ नयाँ चिजहरू होइन र राम्रो राम्रो कुराहरू राम्रो होइन धान पाको अँ, कोदो पाको मकै पाको होइन अब हामी यो बाँसको तामा पलायो अहँ, पिँडालु फुल्लो अहँ, होइन अहिले आफ्नो कुरा चाहिँ यो पर्वती भन्दाखेरि त्यहाँ उनीहरूलाई बुझाइदिएको अँ, अनि ल हामीले यसले काट्यौँ यसले फाड्यौँ होइन यसले खन्यौँ अँ, यसरी पाएको अब पितृ हो तिमीलाई यसरी दिन्छौँ अनि पनि हामी खान्छौँ है भने हामी श्राद्ध गर्छौँ नि अहँ, होइन र अहँ, तर उनीहरू त्यसो गर्दैन उनीहरू के गर्छ भने 16 टपरामा बुढी बुढी चामल लगा अनि त्यहाँदेखि पैसा पनि लगा अहँ, होइन फलफुल लगा अनि त्यहाँदेखि मिठो मलाई खानु दे अनि तेरो बाउ स्वर्ग जान्छ ठगेको होइन र स्वर्गमा बाउले खानु पाउँछ ऊ बाउले खायो बाहुनले खायो? बाउले खायो? टपरको चामल त बाउले खायो नि हाम्रो त बाउले होइन हामीले थोरै पकाएर हाम्रो 3 चुल्हा छ अहँ, त्यसरी किराँतीहरूले अहँ, के भन्छ भने नराम्रो कुरो नबोल्नु गाली सर्प नदिनु लाग्छ अहँ, किराँतीहरूको गाली सर्प दिनु हुँदैन लाग्छ अहँ, हाम्रो छुती बेत हो त्यहाँ राम्रो रिसले केही पनि काम नगर्नु भनेर हाम्रो पहिले पुर्खाहरूले भनेको अनि नढाँट्नु अनि त्यसरी ढाँट्छौँ न नि हामीहरू जस्तै त्यस्तै त्यस्तै भन्छौँ हामीहरू ओके, होइन हामी ढाँट्दैनौँ न किनभनेदेखि हाम्रो पितृ सरा भन्छ त्यसलाई अँ, अँ, हामीले बगाउनु पर्छ के अरे भनेदेखि त्यो अप्ठ्यारो बोल्यौँ भने के गर्यौँ भने हाम्रो निसन्तान हुन्छ अँ, अनि त्यस कारणले गर्दाखेरि हामी सधैँ बोल्नु सधैँ गर्नु त्यो सधैँ गर्दा गर्दै हाम्रो चाहिँ के अरे भनेदेखि सकिएको अनि झ्याल गरेर हामी त सधैँ हो नि त अनि नढाँट्ने नछल्ने अनि त्यहाँदेखि बाहुनहरूले सत्ता ल्याएको नभए हाम्रो के अरे भनेदेखि हाम्रो किराँतीहरूले राज्य सत्ता गर्दाखेरि 800 वर्ष गर्दाखेरि टिस्टा र काङ्गाडा हो नि त अँ, अब टिस्टा र काङ्गाडा चाहिँ के अरे भनेदेखि 800 वर्ष राज्य गर्दाखेरि हाम्रो किराँतीले राज्य गर्दाखेरि त्यहाँसम्म थियो नि त अहँ, अनि बाहुन फटो नभइकन अनि बेचेर खान्छ त अहिले मेची र महाकाली आयो फेरि अर्को कुरो फेरि त्यसमा चाहिँ म एउटा कुरा छ त्यो जे भन्दाखेरि पनि हुन्छ मेची महाकाली भनेर अहिले भनेका छ म यो च्यानलबाट भन्नु चाहन्छु जस्तो के अरे भनेदेखि 3 नम्बरमा जाँदाखेरि हामीले यसरी लडेका थियौँ होइन हामीले यस्तो भयो हामीले यसरी गरेर काठमाडौँसम्म गयौँ हामीले यसरी लडेर जितेर ल्यायौँ उनी आयो तर हामी यसरी खुस्दै खुस्दै गरेर कोही चाहिँ मुलाको सागहरू खाँदाखेरि राणाको फौजीहरू मुलाको टिपेर भोकले
मुला उखेलेर खाँदा खाँदै पनि हामीहरू बन्दुक हानेर मार्यौँ त्यसै भन्नुहुन्थ्यो हाम्रो बुवाले। त्यो अब यताबाट जाँदाखेरि अब धेरै 3 नम्बरपट्टि चाहिँ हामीले धेरै खाइदियो भनेर भन्थ्यो नि। अब यतापट्टिबाट 4 नम्बरबाट 3 नम्बर पुग्दाखेरि त अब भोक लागेपछि त अब सबै कुरो खाने भयो नि त। अब त्यहाँ भेटेको जति सबै खाने भयो नि त। अनि त्यस कारणले गर्दाखेरि उता पनि अलिक क्षति भयो 7 सालमा। अनि हाम्रोतिर चाहिँ त्यति क्षति भएन, भोजपुरमा चाहिँ त्यति क्षति भएन। भचुर लिएपछि भचुरको मान्छे नै सबै उतापट्टि गयो, यतापट्टिको मान्छे सबै उतापट्टि गएर राणा उताबाट आउने, अनि त्यहाँदेखि उतापट्टि गएर अनि हाम्रोमा त्यति क्षति भएन भनेर हाम्रो बुवा आमाले कुरा गर्नुहुन्छ क्या। ओके। अनि बुवा अब तपाईँ चाहिँ एक किसिमको भोजपुरबाट तपाईँ जब धरान आउनुभयो, यहाँबाट तपाईँले नुन तेल लगेर चाहिँ लाँदाखेरि जम्मा आउँदा र जाँदा 1 हप्ता लाग्छ भन्ने कुरा पनि गर्नुभयो होइन? तपाईँको जीवनमा चाहिँ के दुःख भयो त? अब हामी यसमा प्रवेश गरौँ। अब मेरो त हेर्नुहोस्, अब मेरो बुवा खस्नु भएको 22 सालमा। म कत्रो थिएँ अनि 22 सालमा खस्नु भयो। त्यहाँदेखि त अब अरे अब दाजु पनि सानो, अब दिदीहरू पनि कोही अर्का घरमा गएको, दुःख अब त्यति बेला छैन अलिक। अनि अलिक ठुलो भएपछि चाहिँ हामीहरू म धरान आएँ, दाजु धरान आउनुभयो। त्यहाँदेखि त्यत्तिकै अनि उतापट्टि हामी अलिक कमाएर खाने भयो। अनि दुःख भन्नाले खान नपाउने खालको दुःख? खान नपाउने खालको होइन, तर हेप्ने प्रवृत्तिहरू धेरै थियो क्या। हेप्ने के कुरामा हेप्थ्यो बुवा? अनि अलिक अब टुराटुरी भएपछि त्यस्तै हुन्छ क्या। अनि त्यहाँदेखि चाहिँ हामीहरू फर्केर अनि त्यहाँ बस्यौँ। हामी त्यहाँ धेरै लडाइँ गऱ्यौँ, धेरै झगडा गऱ्यौँ, धेरै त्यहाँको मान्छेहरूसँग धेरै उ गऱ्यौँ भोजपुरमा पनि। अनि त्यहाँदेखि नसक्ने भएपछि चाहिँ अनि लु अब पढ्नुको पनि सबैभन्दा स्कुल नभएको क्या। हामी टाढो जानुपर्ने, अलिक कमजोरी मान्छे होइन, बाउ चाँडै खस्नु भएको, आर्थिक स्थिति एकदम कमजोर, पाहाडको ठाउँमा सबै ठाउँ नै अहिले पो राम्रो छ त, त्यति बेला त एकदम कमजोरी। अनि हामीहरू म चाहिँ अनि बचुर आएर धरान आएर पस्यौँ। त्यो सम्झिँदा, त्यो दिन सम्झिँदा अहिले पनि तपाईँलाई आँसु आउँछ है? त्यो सम्झिनु सक्नुहुन्न, एकदमै गाह्रो हुन्छ। गाह्रो। अनि त्यसपछिबाट त्यो दुःख पीडा भइसकेपछि तपाईँ धरान आउनुभयो? धरान आएर म अनि हामीहरू दाजुभाइहरू छुट्यौँ भनौँ न। कतिजना दाजुभाइ हुनुहुन्थ्यो? हामीहरू 3 जना। अनि 3 जनामा दाजु जेठा अनि भाइ कान्छा त म त्यहाँदेखि हामी 22 साल, 24 सालमा म माइला 24 सालमा झरेपछि चाहिँ अनि होइन 23 सालमा झऱ्यौँ, यहाँ काम गऱ्यौँ, हामीहरू धरान आएर काम गऱ्यौँ, केममा काम गऱ्यौँ। अनि हामी त्यति बेला चाहिँ अलिक पैसा कमायौँ। पैसा कमाउँदाखेरि त राम्रो हुन्छ नि, किनभने अलिकति हामी उमेर पनि भयो होइन, हामी उमेर पनि भयो अनि अलिक पत्याउने पनि भयो। नभए त्यति बेला त पत्याउँथेन नि त हामीलाई, दुःख थियो नि त। अब टुराटुरी मान्छे होइन, पाहाडको ठाउँमा टुराटुरी मान्छे भएपछि चाहिँ अनि यहाँ आएपछि चाहिँ अनि नुन बोक्ने खाने, अब त्यहाँको दुःख, यहाँ धरान बसेपछि त अब यहाँको रहनसहन भयो होइन। अब यहाँ पनि हामीहरू हामीसँग कसरी कमाउने भन्ने चाहिँ विचारै भएन क्या त्यतिखेर। त्यतिखेर चाहिँ हामीहरू भयङ्कर पैसा कमाएको। मेरो दाजु लाउरे लागेको, तर एक महिनामा 200 रुपियाँ दियो लाउरेको पैसा, मलाई आएको लाउरेको पैसा। मेरो दाजु जान नमान्नु, 200 मुझे पैसा म किन जान्छु लाउरे हुन्छ, यहीँ कमाउँछु नि म। त्यति बेला 1000-1200 रुपियाँ कमाउँथ्यौँ हामीहरू महिनाको। के कमाइ गर्छौँ? होइन, हामीहरू व्यापार गर्थ्यौँ, बिजनेस गर्थ्यौँ, केममा काम गर्थ्यौँ, हामी केममा ठेक्का गर्थ्यौँ, हामी सुँगुर काट्थ्यौँ, राँगा काट्थ्यौँ, ठेक्का गर्थ्यौँ क्या। हाम्रो केमभित्रको हामी एक सरे थियौँ, सबै हामीले उ गरेको।
अनि त्यति काम गर्दा गर्दा दाजु लाउरेमा लागेको आज भोलि बस्छु भन्दाखेरि आमा जान्न घरतिर जान्छ भनेर पाहाड जानुभयो पैसाले मात्रै क्या त्यतिखेर फेरि त्यस्तै खालको हुन्छ हाम्रो मान्छेको अनि दाजु जानु भएन अनि म यहाँ बसेँ त्यहाँदेखि चाहिँ फेरि भएन अनि म कलकत्ता गएँ कलकत्ता गएर भन्नु 7-8 महिना बसेँ अनि त्यतिखेरै मैले देखेको हाम्रो किराँतीले बनाएको एउटा बसिने चौतारा एउटा धरमपुर होस्टेल छ धरमपुर होस्टेल छ मुनिबाट ठुलो टिम छ धरमपुर होस्टेल भनेको चाहिँ बुढाबुढीलाई इन्डियाको लाउरेको बुढाबुढीलाई त्यो बस्ने राडीफुडी भएको वृद्धहरू छैन त्यो होस्टेलमा राख्छ इन्डियाले त्यहाँ खेलकुद गर्छ त्यहाँदेखि उतापट्टि चाहिँ ठुलो समुद्र छ अनि पारिपट्टि यसो हेर्दाखेरि आँखाले चाहिँ देख्दैन घरहरू देख्दैन तर डाँडा काँडा जस्तो देख्छ होइन त्यो समुद्रदेखि पारिपट्टि अनि त्यहाँ चाहिँ के हो हुन्छ भनेदेखि अनि त्यहाँको मान्छेले मैले सोधेको त्यो चाहिँ के गाउँ के ठाउँ भन्छ भन्दाखेरि यो समुद्र पारि भन्दाखेरि रावण देश हो रावण देश त्यो ठाउँको नाम मैले बताएन रावण देश हो त्यही हो भनेर त्यहाँ भनेको छ अनि त्यतिखेर हो त्यो ठाउँमा हाम्रो नेपालीले बनाएको चौतारा छ त्यो सब ठुलो बुसीमा त्यो चौतारा छ त्यति बेला मैले देखेको अनि हाम्रो अनि नेपालीमा लेखेको छ है फेरि नेपालीमा लेखेको छ त्यहाँ बसेर आएको अनि हाम्रो भूमि चाहिँ यहाँसम्म रहेछ थिएछ भनेर त्यतिखेर थाहा पाएर त्यो म बाहुनहरूलाई भन्छु हाम्रो किराँतीकालमा चाहिँ राज्य गर्दाखेरि हाम्रो यहाँसम्म थिएछ यहाँदेखिको त्यो समुद्रदेखि वारिवारि चाहिँ किराँतीहरूको राज्य थिएछ अनि त्यतिखेर मेरो बुवाले भन्नुहुन्थ्यो टिस्टा र काङ्गाडामा लडाइँ गरेर लिएर लगेर खोडा पखाले गऱ्यो त्यसले बन्दुक उहरूको थिएन होइन के अरे खोडा ढाल तरवार टिस्टा र काङ्गाडामा चाहिँ खोडा पखाले गरे हाम्रो किराँतीहरूले माउनहरूले त यहाँ उ गरेको होइन राज्य गरेको होइन पृथ्वी नारायण शाहले को यो प्रसाद भन्ने भन्छ होइन तर हामी मारेको मात्रै हो उसले कमाएको होइन उसले गरेको होइन हामीले मारेको मात्रै षड्यन्त्र गरेर मारेको मात्रै हो अरू कुरो होइन उसले एकरण गर्दाखेरि कति मान्छे मारे होइन हामीले नै मारेको नि हामी किराँतीहरू हामी नै बसेका थियौँ अनि सबै उ गरेको अब अनि पहिला राज्यले गर्दाखेरि चाहिँ हामीले त्यसरी गऱ्यौँ हामीले त्यसरी लड्यौँ होइन अब यतापट्टि पनि हामी लड्यौँ यतापट्टि चाहिँ अब तपाईँको हाम्रो एउटा के ठुको नि अब त्यो मैले बिर्सेँ अब त्यतिखेर चाहिँ आउँछ होइन अब इतिहासहरू छैन अब हाम्रो त्यति बेलाको इतिहासहरू लेख्ने के अरे भनेदेखि हामी त्यति बेला चलान नै थिएन भनौँ न अब चलान कसरी थिएन भनेदेखि अब लेख पढै गरेको थिएन स्कुल थिएन केही थिएन होइन खालि उसले मात्रै गरेको हो एउटा कुरा नि बुवा तपाईँ जब धरान आउनुभयो होइन धरान आइसकेपछि पनि त्यो दुःख त हटेन होइन हाम्रो मान्छेमा जुन अत्याचार हाम्रो मान्छेमा जुन शोषण अन्यता आज पनि छ आज त्यति बेला अलिक धेरै थियो होला आज अलिक थोरै छ गरिबीको स्थिति त्यहाँ त्यति परिवर्तन भएको छैन आज पनि होइन पहाडको हालत अस्ति नै तपाईँले भन्नुभयो त्यति परिवर्तन भएको छैन भनेर तपाईँले भन्नुभयो यो हाम्रो देश कसरी बन्ला त बुवा तपाईँलाई के लाग्छ अब हाम्रो देशमा हेर्नुहोस् हाम्रो देश धनी छ असाध्यै नै सम्पत्ति छ हाम्रो देशमा बाहुनले गर्दैन मङ्गोलले आउनुपर्छ मङ्गोल आयो भनेदेखि हेर्नुहोस्
गर्छ मैले कसरी गर्छ भन्नुहुन्छ भने बाहुनले किन गर्दैन जस्तो लाग्छ र मङ्गोलले किन गर्छ जस्तो लाग्छ तपाईँ बाहुनलाई उनीहरूले माया छैन यो देशको माया छैन बाहुनलाई माया माया छैन छैन उनीहरू कमाउनु छ आफ्नो मान्छेलाई राख्नु छ होइन र विदेशमा सम्पत्ति थुपार्नु छ विदेशमा सम्पत्ति थुपार्नु छ भन्नुहोस् न मलाई आज के ऊ भन्ला होइन अब उहाँहरू यो देशमा बनाउने नै होइन उहाँहरू त सिआइए मात्रै हो फल्नाले यसो गर भन्यो त्यसो गर्ने फल्नाले यसो गर भन्यो त्यसो गर्ने र सिआइएहरू अब के भनेदेखि भनेको अर्काले यो काम गर भन्दाखेरि त अब त्यो काम हो फल्नालाई चाहिँ यसो गर भन्दाखेरि त्यो गर्ने अब कोही भारतसँग रिसाउने कोही भारतसँग खुसी हुने होइन अनि सिआइएहरू होइन त अब आफ्नो फल्ना ल चिनको कुरा भारत लाउने भारतको कुरा चिनलाई लाउने होइन के अरे चिनको कुरा अमेरिकालाई लाउने सिआई होइन र यिनीहरूले त्यसै त गरेको छ नि अर्को कुरो के गरेको छ भने त विकास हुनुको कतै विकास भइसक्थ्यो होइन यहाँ गर्ने भने हेर्नुहोस् गर्ने भने हामीसँग धन्दा मागोस् हामी यो गर्छु भने नखाओस् हामी दिन सक्छौँ नि थोरै पनि दिन सक्छौँ नि हो किन भन्नु त यो देशलाई बनाउनु छु भन्दाखेरि तर उनीहरू आएको कसैले दिएको पनि आफै मात्रै खान्छ र उ गर्छ अब यहाँ अहिले हेर्नुहोस् अहिले यो पार्टीको काम गर्नेवालाहरू थोरै काम गर्छ अनि पार्टीले आफ्नो बचाउनलाई राख्छ अनि पार्टीले के भनेदेखि सङ्गठन गर्नलाई राखेको त्यो गर्यो अहिले छैन बरु मलाई यसो लाग्छ बरु पञ्चायती व्यवस्थामा राजा गएर माग्थ्यो कति दिन्थ्यो ला प्रधानमन्त्रीले यति त लैजा यति चाहिँ म राजा के अरे भनेदेखि राजशास्त्र चलाउँछु भनेर उ गर्थ्यो अहिले त अर्कोले दिएको छ प्रतिशत चाहिन्छ अब अनुदान दियो भने मलाई 10% दिन्छ दिँदैनस् नभएदेखि दे नभएदेखि तेरो अनुदान लान्न भनेको हुन्छ अनि जुन खालको मन्त्री छ परराष्ट्र मन्त्रीले त्यो गरेर उनीहरूले प्रतिशत खाएको छ अहिले अनि त्यस कारण गर्दै अहिले त झन् साह्रो बिग्रेर गएको छ अब मङ्गोलहरूले बुझ्ने मङ्गोलहरू एक भएर आउनु पर्यो अनि यो देश बनाउनु पर्यो यो देशमा मङ्गोल आउनै पर्यो है आउनै पर्छ यो देशमा देश बनाउने भने देश बनाउने मङ्गोल आउनै पर्छ होइन बाहुन क्षेत्रीबाट हुँदैन बाहुन क्षेत्रीबाट हुँदैन किनभनेदेखि उनीहरूलाई घुसै चाहिन्छ काम गर्यो भने घुसै चाहिन्छ मलाई कति दिन्छस् भनेकै हुन्छ सानो काम गर्नु अब ल तपाईँको हामीहरू गयौँ भने अदालतमा हामीहरू गयौँ भने मेरो काम गर्नु छ भने आज दुना भैँसी आएछ भन्छ फाँटवालाले आज दुना भैँसी आएछ आज दुहुनुपर्छ मेरो कानले सुनेको छु म यता सुन्नुहोस् मैले उसलाई फाँटवालालाई ४९ भएकोमा लगाएको छु मेरो काम गर्दैन श्रीमान भनेर बोलाएको छ म भ्याउँदिनँ भन्छ भ्याउँदिनँ भन्छ त्यस्तो गरेर शोषण गर्थे शोषण कति छ अझै शोषण कति छ यतै सुन्नुहोस् मैले एउटा काम गर्नु पर्यो भने मैले गर्न सक्दिनँ बाहुना लाउनु पर्छ बाहुना लाउँदाखेरि मैले पैसा दिनु पर्यो नि तपाईँलाई काम लगाएपछि पैसा दिनुपर्छ पर्दैन पर्यो पैसा दिनुपर्छ हाम्रो काम हुँदैन झन् अहिले त म डराउँछु म न्यायाधीश भएको बोल्नु सक्छु मेरो कुरा चाहिँ राख्छु म सिडिओकोमा राख्छु एसपीकोमा अवश्य राख्छु डिएसपीकोमा राख्छु तर बित्दैन काम गर्ने फेरि बाहुन फेरि एसपी नि बाहुन डिएसपी नि बाहुन सिडिओ नि बाहुन न्यायाधीश नि बाहुन बित्दैन अनि मैले राख्नु पर्यो बाहुनलाई राख्नु पर्यो गरेँ होइन लु होइन रहेछ भनेदेखि मैले जेलले राख्दिनँ म उ गरेर भन्छु म किटानी भन्छु मेरो एउटा काम गर्दैन अनि म डराउँछु कति डो गर्नु किन्नुपर्छ एउटा मान्छे ल्यायो भने पिउनलाई लाउनु पऱ्यो भने पैसा चाहिन्छ
एउटा के अरे भन्छ ऊ राख्नुपर्ने वकिल राख्नुपर्ने पैसा चाहिएको छैन अनि उनले फेरि आफ्नो ऊ मान्दैन उसकै मान्छे राख्नु भयो हाम्रो पनि वकिल छ नि मान्दैन उसैको मान्छे राख्नु भने मान्छ त्यो कुरो मलाई थाहा छ किनभने म 15 वर्ष मुद्दा गरेको हो नि म 15 वर्ष मुद्दा गरेको होइन 15 वर्ष मुद्दा गरेको मैले 15 वर्ष मुद्दा गरेको कतिवटा मुद्दा लड्नुभयो मैले हेर्नुहोस् मेरो आफ्नो चाहिँ 1-2 थियो मैले अरूको पनि मैले चाहिँ आफूले पैसा लगाएर मुद्दा लगाएको मैले अरूको नसक्नेहरूको मैले लड्दिएको थिएँ भरे गएर सिधा सादाहरूलाई चाहिँ फसायो 15 वर्ष के गरेर फसायो के कस्तो फसायो त्यो चाहिँ मैले के गरेको थिएँ भन्नुहुन्छ भने अब यहीँको गाउँको कुरा एउटा महिने थियो होइन ऊ दर्ता गरेको थिएन अनि मैले ऊ गर्दाखेरि अब यहीँ बाहुनहरू छ 3-4 बिघा जग्गा भएको उसको चाहिँ छोराछोरीहरू पनि कम भएको अनि उस पैसा पनि नभएको अनि मैले भने कि 3 बिघाको जग्गा गरेको थियो अनि मैले भने कि 1 कठा जग्गा दे एउटा घर बनाइदिएँ अब त्यो छोडिदिएँ भनेको थिएँ अब नदिने बाहुनले एउटा नेवार हो अनि बाहुन पनि थियो त्यसमा अनि त्यसै 15 वर्षको त गरेँ के भूमि विस्तार गरेँ भूमि विस्तारबाट जिल्ला आयो जिल्लाबाट पुनर्वेदन गएँ होइन अनि पुनर्वेदन गएपछि चाहिँ के गरेछ भन्दा चाहिँ सबै उ गरेर त्यसलाई फकाएर के गरेर सत्य गरेर मिला मात्र गरेछ म त जित्ने बेलामा हेर्नु है अनि त्यहाँदेखि अब मैले त गरिदिएको मात्रै त हो नि होइन मेरो पैसाको हो मैले 15 वर्षसम्म दुःख पाएँ मेरो त केही पनि होइन तर उसैको लागि गरेको मेरो लागि चाहिँ होइन फेरि उसैले रुएको थियो र दुरु आएर रुएको थियो र मेरो आफ्नै मान्छे हो मिला भन्दा ठिकै छ भने अनि त्यहाँदेखि अहिले चाहिँ सकियो उसको जग्गा पनि सकियो अब ऊ पनि ऊ भयो अब त्यस्तै हो किनभनेदेखि त्यो अनि मैले चाहिँ मेरो सम्झिँदाखेरि त्यो चाहिँ मैले कसरी गरेको मलाई सम्झेको थिएँ मेरो दुःखहरू पनि थियो नि हामी पनि बोल्नु त्यति बेला सक्थ्यौँ न होइन अनि मलाई सम्झेर मैले त्यो काम गरेको क्या म अझै पनि त्यस्तो बोल्नु नसक्नेहरूको मेरोमा काम आयो भने म अझै बोलिदिन्छु म अझै गरिदिन्छु मैले सकिन्छ चाहिँ म गर्छु अब अर्को कुरा म जोड्न चाहन्छु है अस्ति पनि थोरै हामीले जोड्यौँ आज पनि म त्यो थोरै मात्र जोड्न चाहन्छु यो डाक्टर गोपाल गुरुङ जुन जन्मिनु भयो जुन सिद्धान्त जुन दर्शन ल्याउनु भयो त्यसपछि त पूर्व पश्चिम उत्तर दक्षिणबाट मङ्गोलहरू जाग्नु थाले होइन तर गोपाल गुरुङलाई पनि धेरैचोटि बाहुनहरूले मार्नु खोजेको अञ्चलादेश दिएको विभिन्न साम दाम दण्डभेद प्रयोग गरेको रहेछ होइन तर गोपाल गुरुङ चाहिँ कसरी त्यो इमान्दारी बन्नुभयो होला भन्नु त धेरै फसेको रहेछ गोरेबहादुर खपाङ्गी त राजाको मान्छे रहेछ होइन गोपाल गुरुङ चाहिँ कसरी चाहिँ उहाँ एउटा इमान्दारी बन्नुभयो होला भन्नु त कसरी इमान्दारी रहन सक्यो त्यो एउटा मङ्गलको छोरा अरू त अब बाहुन हनुमान बने गोपाल गुरुङ इमान्दार बन्नु चाहिँ हाम्रो भाग्य हो भाग्य नै है हाम्रो भाग्य हो कुनै कुरामा फसेन नि त ऊ त फसेन बाहुनले त धेरै दिएको रहेछ अहिले त पत्रहरू छ कति धेरै दिएको उनीहरू के अरे भनेदेखि मन्त्री पनि खा भनेर त्यति बेला के अरे भनेदेखि गोरेबहादुर हुँदाखेरि मन्त्री पनि खा भनेको थियो खाएन अनि के अरे भनेदेखि उहाँ नखानु होइन अनि उसको लेखहरू उहाँ लेख्नु एउटा के अरे भनेदेखि जब पहिलाको थिएन 1 र 2 थिएन होइन 3 संस्करण पञ्चामलीले उताबाट निकाल्यो होइन त्यहाँभन्दा हाम्रो यहाँ किताबहरू लुकाएर उताबाट आए अनि त्यस कारण त ऊ भएको नभए त्यति बेला त्यसम्म त हामीले थाहा नै थिएन रहेछ किनभनेदेखि हामी के हो भनेर हामीले थाहा नै नपाउने त्यही गोपाल गुरुङले चाहिँ गोपाल गुरुङले चाहिँ के अरे दिएको हो नभएदेखि हामीले छोपिराखेको थियो बाहुनले अनि गोपाल गुरुङले आँखा देखाइदिएको अब यो आँखा देखाउँदाखेरि पनि हामी हेर्दैनौँ भने हामी भन्दा लाटो बुद्धि चाहिँ को हो त अथवा पशु भनौँ न हामी चाहिँ के भन्नु उहाँले त्यत्रो गर्नुभयो होइन
आँखा देखाउनु भयो उहाँलाई पक्रेर हरताल गर्नुभयो उहाँको लागि त होइन हामीहरूको लागि हो पैसामा बिकेन पदमा बिकेन होइन अब यहाँ के अरे भनेदेखि उहाँ गएर यहाँ मात्रै होइन मङ्गल अभियान त भारतमा पनि छ नि नेपालमा मात्रै होइन नि त भारतमा पनि छ उहाँ गोवा जानुभयो उहाँ गएर अतिथि बन्नुभयो सबैले मन पराउनु भयो उहाँको भनाइ उहाँको गराइले अब हाम्रो मित्रहरू हाम्रो लेखा पढेको मित्रहरूले कुरा बुझिदिनु पर्यो म चाहिँ यो भन्छु क्या हाम्रो भविष्य हामी के हौँ भनेर बुझिदिनु पर्यो यो अब आउने पिँढीले पनि सबैले बुझ्नु पर्यो गोपाल गुरुङको कुरा गोपाल गुरुङको कुरा किनभनेदेखि हामी के भएर पछाडि बस्यौँ मैले एकजनाले भन्नुहुन्थ्यो हाम्रो काका पर्नु थियो म त्यति बेला जनमुक्तिमा थिएँ मेरो गाउँमा गएँ क्या हो का म पनि अलिक छुट्टो झन्चारो म भन्दा छुट्टो कुटिहाल्ने क्या नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो क्या हो का तपाईँ चाहिँ नेपाली काङ्ग्रेस पहिला चाहिँ के 7 सालमा पनि नेपाली काङ्ग्रेस हो भनेर भने तेरो बाजे के भन्छस् 7 सालमा नेपाली काङ्ग्रेस नआएको भएदेखि हामीहरूलाई कुटेर खेत दिइसक्थ्यो दण्ड नेपाली काङ्ग्रेस आएर सास लागेको नभए कहाँ हामी यस्तो थियौँ त्यति उहाँले भन्नुभएको उहाँ मर जानुभयो होइन तर उहाँले त्यसो भन्नुभएको उहाँ जिम्माउल मान्छे र पनि त्यसो भन्नुहुन्थ्यो एकदम खरो मान्छे तर लाउरे मान्छे हो अनि त्यस कारणले गर्दाखेरि त्योभन्दा अगाडि चाहिँ ठुलो छ राणा शासनमा चाहिँ उठेछ उनीहरूलाई बिर्सेछ अनि त्यति बेला 7 साल आएर मात्रै प्रजातन्त्र आएर मात्रै हामीहरू यतिको भयो नभएदेखि हामी त्यस्तो हुन्थ्यौँ न यस्तो हुन्थ्यौँ न भनेर भन्नुहुन्थ्यो अनि त्यतिखेर ठुलो पिरियड थिएछ अनि त्यहाँदेखि म सम्झिन्छु क्या बुढाहरूले बोलेको म त पढेको लेखेको होइन अब किनभने म पढ्ने लेख्ने बेलामा चाहिँ अब बुवा खस्यो पाहाडको ठाउँमा स्कुल नभएको मैले अस्ति कुरा गरेँ नि त्यो आलगैरीमा 15 सालमा हामीहरू चाहिँ के गरेको भनेदेखि भुइँमा बसेर हजुर हजुर पढेका हौँ हजुर स्कुलै थिएन अनि त्यस कारण गर्दाखेरि अब यस्तै दुःख भन्ने कुरो चाहिँ यस्तै नै हो अब यो त दुःखको कुरा भयो होइन अब जिन्दगीमा त दुःख मात्र हुँदैन नि कहिले हाँसो कहिले आँसु धेरै दुःख भयो होला अब थोरै खुसी पनि भयो होला नि त रमाइलो पनि भयो होला नि त जिन्दगीमा होइन अब अहिले चाहिँ मेरो कारणहरू मैले पाहाड छोड्नु कारणहरू हाम्रो जग्गा जमिन नभएर छोडेको होइन है हाम्रो जग्गा जमिनहरू धेरै छ ओके हामीले बेच्ने भने बेचेको छैन हामी बेच्ने जग्गा बेच्ने पनि हामी म चाहिँ भन्दिनँ होइन मेरो भाइहरू छ भतिजाहरू छ खान नपाएको पनि अहिले छैन पहिलाको दुःख हेर्दाखेरि त अहिले त हामी चाहिँ कहाँ स्वर्गमा छौँ होइन मेरो भाइ भतिजाहरूको पनि अहिले सबैभन्दाखेरि त्यतिखेरको दुःख अनि हामी लाटो नपढेको पढ्नु नपाएको टाढो बाटो पढ्दाखेरि पनि जाँदाखेरि पनि मेरो दाजु 4 क्लाससम्म पढ्नु भएको हो अनि त्यतिखेरको पढाइ चाहिँ तकडा थिएँ अनि मैले चाहिँ अलिक पढ्नु नपाएको अलिक म चाहिँ सानो अनि फेरि अब काम गर्ने मान्छे पनि थिएन अनि धेरै म चाहिँ गोठाला गर्थेँ क्या गोठामा बस्थेँ जङ्गलमा बस्थेँ अनि अब एक्लै बस्थेँ फेरि 5-7 गाई बस्तुहरू भात पकाएर खानु आफै घाँस काट्नु पनि आफै होइन पानी गर्नु पनि आफै अनि त्यतिखेरको दुःखहरू चाहिँ ठुलो थियो क्या अब खेती गर्नु पनि फेरि अब धेरै खेती गर्ने त्यस कारणले गर्दाखेरि चाहिँ अलिक पानीहरू पनि अलिक टाढो धरानमा आएर चाहिँ कति दुःख गर्नु पर्यो धरानमा आएर चाहिँ मैले धरानमा दुःख गरिनँ पानमारा आएर चाहिँ मैले अलिक धेरै दुःख गरेँ फेरि पानमारा आएर मैले भन्नु नि मैले 25 सालमा 25-26 सालमा मैले
उही बिहा गरेँ होइन बिहा गरेपछि हामी छुट्यौँ छुट्टिएपछि चाहिँ मैले लाग्यो कि यहाँ छैन दुःख सुख छैन किनभने गरी खानु चाहिँ सकिन्छ छोराछोरीहरू हुन्छ अब कहाँ पढाउने अब बच्चोटी 1.5 घन्टा बाटो खसेर हिँड्नुपर्छ क्या 1.5 घन्टा पुग्छ 1.5 घन्टा फर्किन्छ 3 घन्टा त लाग्यो दिनमा तर एकदम कुद्नुपर्छ त्यस्तो नजिक हिँडेर हुँदैन अहिले पनि लाग्छ होला 1 घन्टा जति गाडीमा अनि पढाउन सकिँदैन अब यो छैन म पनि पढिनँ अब छोराछोरी पनि भयो भनेदेखि लाटे हुन्छ अनि मेरो चाहिँ मेरो कि मैले भन्थ्यो म हिँड्दाखेरि त्यो गरी खान नसकेर हिँडेको अब यसको चाहिँ गजुन यत्रो छ यो नाम अर्थ भन्थ्यो गाउँको मान्छेले अनि मेरो अब दाजुहरूले पनि नजा भन्छ क्या गाउँ छिमेकीहरू पनि नजा भन्छौ अनि मैले भने अब मैले सोचिहालेँ अब म फर्केर आउँछु अब 2-4 वर्ष चाहिँ दुःखै गर्नु पर्छ मधेसतिर जान्छु भने अनि हिँडेँ अनि आएर पूर्व आएर बसेँ पूर्व आएर बस्दाखेरि पनि त्यो मिल्दैन क्या अब त्यो पैसा नहुने मान्छेसँग चाहिँ मिल्दैन हुने र नहुने मिल्दैन अनि त्यहाँदेखि घुमाएर आएर यहाँ पानमा आएर बसेँ बस्दाखेरि चाहिँ अलिक दुःखै भयो त्यतिखेर पनि म एक्लै भएँ अनि अब उताबाट बिहा गरेर लिएको पनि होइन पैसा नभएपछि फेरि मन पराउँदैन नि पहिला जान्छ क्या अनि हिँड्नेपछि अनि एक्लै बसेँ हेर्नुहोस् एक्लै खेती गरेँ मैले 2 बिघा 2.5 बिघा जग्गा एक्लै गरेँ मैले खेती गरेर अनि कहिलेकाहीँ काजीले सघाउँथ्यो अनि त्यो गर्दै गर्दै फेरि आएर अनि पनि यहाँ आएर यतैको बिहा गरेँ फेरि मङ्सिरमा आएर अनि यहाँ आएपछि चाहिँ अनि अलिक इच्छाभित्र पनि भयो होइन अब त्यो बिहाको के अरे भनेदेखि सारीको नाताले पनि अलिक सुबिजाने भए अनि त्यहाँदेखि यहाँ बस्यो अनि कमाउँदा कमाउँदै दुःख गर्दा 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 दुःख गऱ्यो अनि पछाडि चाहिँ अलिक केही राम्रो छोराछोरीलाई पढाउन सक्यो अनि अब पहिला मेरो कमाउने कुरा आएन मैले कुनै सामाजिक काम यताउति गर्दा गर्दै गर्दा गर्दै कुनै कामहरू गर्थेँ केही गर्थेँ होइन हलो जोत्थेँ म धेरै म तपाईँको हेर्नु नि म 3 बिघा 3.5 बिघा खेती गर्थेँ एक्लैले अनि मेरो एकल गोरु थियो म कसैकोमा लान्थिनँ पनि अनि 2-4 अरू गोरु किन्थेँ अनि खेती गर्थेँ अनि एक्लै गर्थेँ आफै जोत्थेँ बनायो अनि 200-250 मुठी धान बनाउँथेँ मेरो ठेका थियो यो त्यो खेतीहरू अर्काको मेरो आफ्नो होइन म यहाँ पानमा आउँदाखेरि त पैसा लिएर आएको होइन म चामल मात्रै लिएर आएको अनि यहाँ आएर अनि छोराछोरी पढाउनु पर्यो छोराछोरी भयो पढाइयो म बुवालाई एउटा कुरा सोध्न चाहन्छु दुःख गर्दाखेरि भारी बोक्दाखेरि अथवा हालो जुत्दाखेरि गीतहरू गाउनुहुन्थ्यो कि गाउनुहुन्न थियो अब त्यो गीतहरू त अब त्यो साँच्चै भनौँ भने मङ्सिरमा र असारमा चाहिँ यस्तो दुःख गरेको मान्छेले त बहुत गीत आउँछ नि भारी बोक्दा गीत आउँछ मङ्सिरमा र असारमा चाहिँ तपाईँको म भात खानु भ्याउँथिनँ म त्यति दुःख गर्थेँ अब मङ्सिरमा जोत्नुपर्ने गाउँ छर्नुपर्ने म गाउँ हेर्नुहोस् म 100 मनभन्दा चाहिँ म बढी बनाउँथेँ 100 मनभन्दा बढी बनाउँथेँ अब मङ्सिरमा धान पनि उठाउनु पर्ने गाउँ पनि छर्नुपर्ने असारमा के अरे भने 2 फेर 3 फेर जोत्नुपर्ने अनि त्यस कारणले गर्दाखेरि मेरो खानुको टुङ्गो हुन्थेन त्यतिखेर चाहिँ किनभने आफै गोरु जोत्नुपर्ने यहाँ पानी रुङ्नु पर्ने एउटा हजुरलाई मनपर्ने गीत गाइदिनु नि त ल म गीत गाउनु त म जान्दिनँ गीत चाहिँ गाउँदै जान्दिनँ म ए हो र
होइन पूर्वको गीतहरू कुनै आउँदैन भाका साका आउँदैन अस्ति त टीकारामको बारेमा गीत गाउनु भएको त्यो चाहिँ होइन मैले सुनेको हो गीत गाउन सुनेको छैन किराँतीहरूको छैन त्यो चाहिँ मैले आउँदैन होइन गीत चाहिँ म गाउँदैन होइन हजुर अब मेरो सुर पनि छैन अनि होइन त्यो अस्ति टीकारामको बारेमा चाहिँ मैले सुनेको किनभने म सानो थिएँ होइन सानो हुँदाखेरि चाहिँ हाम्रो दाजुको बडाबाको छोरा दाजुको सुर राम्रो थियो होइन अनि त्यो दाजुले गाउनुहुन्थ्यो क्या त्यसरी अनि मेरो दाजुहरू पनि गाउनुहुन्थ्यो अनि म चाहिँ सानै मैले सानो अनि त्यहाँदेखि टीकारामको चाहिँ बारेमा चाहिँ अनि मेरो बुवाले पनि भन्नुहुन्थ्यो अनि त्यो कस्तो गीत हो भनेर भन्दाखेरि अब मेरो बुवाको मावल चाहिँ दुङमा हो त्यहीँ बसेको अनि के अरे उसको भतिजो पर्दो रहेछ त्यस्तो यस्तो भएको भनेर भन्थ्यो त्यहाँदेखि उसलाई राणा शासनमा अनि जानमा र मुद्दामा लाएर अनि उहाँले कुरा गर्नुहुन्थ्यो अब त्यहाँ बसेको अनि अरुणमा कसरी तर्नुहुन्थ्यो अरे भने टीकाराम नाउ ख्याउँथ्यो होइन माझीले नाउ ख्याएपछि दुध त्यसरी बटुकोमा राख्थ्यो अरे यसरी गरेर ल है तेरो नाउ पक्री भनेर लुगा चाहिँ ठ्याक्क यसरी बटाएर उ गऱ्यो अनि फुत्त पानीमा पुस्थ्यो अरे अनि पारिपट्टि पुग्दाखेरि त्यो दुधमा पानी पनि लाउँथेन नपुगिकन ठ्याक्क पिउँथ्यो अरे टीकाराम अनि त्यसरी नि हेर्नु दिउँसै हिँडेको होइन नि त टीकाराम त अब जानमा र मुद्दामा लगाएको छ होइन त्यति बेला त अब काट्ने चलान थियो फेरि उहाँ बोक्ने चलान थियो अनि ऊ राति गएर राजालाई भेटेको नि त अनि राजाले भेट्दाखेरि तँलाई दुःखादिएछ भनेर पैसा दिएको 30,000 होइन अनि फर्किँदाखेरि चाहिँ अनि मारेको त त्यस्तो मान्छे त हाम्रो कति मारे भने नि तपाईँले अघि फेरि मैले दोहोऱ्याएर भन्नु पर्यो होइन रामप्रसादको के अरे भनेदेखि त यति बेला मरो मासु थाहा छैन होइन तर रामप्रसाद मारो तर उसको सेनाहरू थियो नि त पुलिसहरू कति मारो नि यो पर्दैन आएर नि कति मारो कति उसको पुलिस नभएको नि त रामप्रसादले मात्रै पुलिसहरूलाई छिर्नु नदिएको त होइन त काठमाडौँ त सेना थियो अनि त्यतिखेर भागेर जानेहरू चाहिँ भागेर गए अब नभागेर बस्नेहरू त त्यहाँ मारे हाम्रो गाउँको डाँडाखर्काहरूको त्यहाँ मान्छेहरू त बेपत्ता छ हेर्नुहोस् अब उनीको नाम चाहिँ आएन उनीको नाम चाहिँ किन आएन भनेदेखि अब ऊ त नेता भएर आयो अरू आएन अब हामी राजनीतिक गफमा जाउँ यो देश विकास हुनु कति समय लाग्ला मङ्गोलहरू सत्तामा कहिले आउला जस्तो लाग्छ तपाईँलाई यसो विचार गर्दाखेरि यसो तपाईँको भित्र आत्माले के भन्छ मैले एकैछिन अस्ति पनि कुरा गर्ने थोरै हैन आज मलाई लाग्छ मङ्गोलहरू अब तयार भएको पढाइहरू भएको अब त पढाइ सबै तयारी भइसक्यो अब मङ्गोलहरू एक हुनु मात्रै बाँकी छ एक हुनु मात्रै बाँकी छ मङ्गोलहरू कुरा बुझ्नु पर्यो नि मङ्गोलहरूले एकैछिन मङ्गोलहरूले कुरा बुझ्यो भने पार्टीबाट फुतफुत निक्लेर चलायो भने नि मङ्गोल एक भएर चलायो भने हेर्नुहोस् यसै बाजी आउँछ नि एक्लै आउँछ नि तर बुझ्नु पर्यो नि अर्काको भरिया भएर बस्नु भएन क्या बोकाउनु पर्यो गर भन्नेको होइन क्या म गर्छु भनेर आउनु पर्यो म गर्दैछु मलाई चाहना दिए भन्नु पर्यो नि तर अरे त यसो गर है भनेको पर्यो बस्ने होइन किनभने एउटा के जाति राई थियो माया अधिकार हरण गर भनेर इन्सपेक्टर हो कि डिएसपी थियो तपाईँले आउँछ न यो अन्तर्राष्ट्रिय उमा मिसनमा जाँदाखेरि पक्रियो नि हजुर पक्रियो होइन र पक्रेर फिर्ता गर्यो नि बेलायतको लामा होइन राई हौ मिसनमा जाँदाखेरि याद भएन अब त्यो चाहिँ मारा अधिकार
हरण गर भनेर चाहिँ पक्रेको थियो नि अन्तर्राष्ट्रियले। हजुर भन्नु अब उसलाई चाहिँ ल त्यो चाहिँ गऱ्यो के कसले भनेदेखि अब यहाँको नेताहरूले गर्यो होइन। अब अर्को कुरो हामी अन्तर्राष्ट्रिय पनि हामी दमन गरेको छ नि, कसरी भन्नुहोस् न। त्यो राईलाई चाहिँ मिसनमा जाँदाखेरि पक्रेर छोडिदियो होइन, पक्रियो। त पर्दनलाई चाहिँ अमेरिका जाँदाखेरि मैले चाहिँ 500 जना मान्छे मारे भनेर उद्धार गर्दाखेरि पनि पक्रेन। अनि शोषण गरेको थिएन, अन्तर्राष्ट्रियले पनि शोषण गरेको छैन अमेरिकाले पनि, मानववादीले पनि होइन र। अब मैले चाहिँ 500 जनाको चाहिँ म जिम्मा लिन्छु भन्नेलाई चाहिँ केही नगर्ने त्यो काजी के राई छौ उसलाई चाहिँ के अरे मानव अधिकार हरण गर्यो यसले भनेर पक्रिने हो त? शोषण हो कि होइन भन्नु त त्योमा होइन। उजुर गरेको थियो, कुन चाहिँ वकिलले उजुर गरेको थियो, यसले 500 जना मान्छे मारेको भनेको यसले फक्री भनेर त गरेको थियो नि त मानववादीले। खोइ त उसलाई चाहिँ हुँदैन अरे। अब उनीहरूले लाखौँ मान्छेलाई चाहिँ दोमन गर्ने, अब उसलाई चाहिँ हुँदैन अरे। अनि शोषण छ कि छैन? अनि मङ्गोल आउनुपर्छ पर्दैन? बुझ्नु पर्यो, हाम्रो मान्छेले बुझ्नु पर्यो। मङ्गोल आउनै पर्यो, हाम्रो मान्छेले बुझ्नु पर्यो। हाम्रो शोषण त यतिभित्र कति छ हामीलाई यो भित्र पनि। अब कार्यक्रमको हामी अन्तिम चरणमा आएको छौँ बुवा, जो देश विदेशमा हेरिरहनु भएको छ उहाँलाई तपाईँले के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई मैले बोलेको मन पर्यो भने गर्नु भन्ने छैन क्या। पर्यो भने तपाईँहरूले सूचना दिने, राम्रो कुरा लेख्ने, कमेन्ट गर्ने अनि सहयोग गर्ने, मैले अरू के भन्न सक्छु र होइन। मैले जाने कुरा मैले भन्छु। अब तपाईँहरूले जाने कुरा पनि भनेर मित्रहरू, आफ्नो नजिकको मित्रहरूलाई पनि सुनाइदिने, हामी गरौँ भन्ने, चित्त बुझ्यो भने होइन, चित्त बुझ्यो भने यो कमेन्ट हेर्ने मान्छेहरूलाई पनि चित्त बुझ्यो भने हामीले गरौँ भनेर आउने अनि एकजुट हुने। अब म त बुढो भइगएँ होइन, अहिलेको लेखापढा गरेको भाइहरू अब एकजुट भएर जानु पर्यो, एकजुट भएर मङ्गोल सत्ता ल्याउनु पर्यो, मङ्गोल राष्ट्रवाद ल्याउनु पर्यो भन्नुभएको हजुर। अनि फेरि उनीहरूले खेद्ने होइन क्या बाहुनलाई खेद्ने होइन क्या होइन। उनीहरू सत्ता चलाउँछ भने हामी प्रतिशतको आधारमा चाहिँ दिनु पर्यो क्या होइन। ल मङ्गलले चाहिँ हामीले चाहिँ खेद्ने भयो, हामीले योले मागो अधिकार त हामी माग्छौँ नि त। नभए दिएन भने हामी लडेर पनि लिन्छौँ नि होइन। हामी लड्नु पर्यो नि, कति अन्य अत्याचार छ नि होइन। दिनु पर्यो, राम्रो मुखले दिन्छ भने दिन्छ, दिने भने लडेर लिनु पर्यो नि पर्यो त होइन। केले लड्नु पर्यो त? भोलि हरेक दिन आउँछ, हरेक कुरा आउन सक्छ। अब त सहँदैन मङ्गोलले। अबको पिँढी भाइहरूले, पढेको बुद्धिजीवीहरूले यो काम गर्नुभयो भनेदेखि हाम्रो उस्तो पछाडि धेरै सम्झिन्छ भनेर मैले चाहिँ आश राख्छु। करिब म त अब 71-72 वर्ष पुगेको मान्छेले होइन, मैले बुझेको नि यही नै हो होइन। अब मभन्दा पछाडिको मान्छेले त धेरै बुझेको छ, धेरै जान्ने छ, किनभने उहाँहरूले पढ्नु भएको छ, लेख्नु भएको छ। यिनी मैले सोधिहालेँ कहिले आउला त मङ्गोल सत्ता? अबको 5 वर्ष 10 वर्ष होइन, 10 वर्षमा बुझ्यो भने 10 वर्षमा एकदम आउँछ मङ्गोल सत्ता आउँछ। नभएदेखि पनि हेर्नुहोस् त्यो भित्र रिदेल तपाईँको त्यो रिदेल त्यो एकदम नि बुझ्नु पर्यो। तपाईँको कुलमान जस्तो मान्छे होइन, अर्को के जति ऊ छ महाविपुन सन्दुक रोहित, डाक्टर सन्दुक रोहित, उहाँहरूले आउनु पर्यो क्या राजनीतिमा। उहाँहरू आउनु पर्यो क्या, यो देश बनाउने हो भनेदेखि उहाँहरू आयो भने हामी भन्नु सकिन्छ, बाहुनलाई पनि हामी ल्याउनु सकिन्छ।
अहिले हेर्नुहोस् न ल कुलमान घिसिङले आयो बिसी हुनेदेखि लोड सेडिङमा के अरे पैसा नलाग्नु भयो होइन अहिले त भारतमा बेच्दैछ भारतमा बेच्दैछ बङ्गलादेशमा बेच्छ बस्छ भन्दैछ ल अब त्यस्तो मान्छे चाहिँ आउनु पर्यो क्या तर उसले त्यो कमाएर त होइन यहाँ के अरे बिजुलीमा त बेपत्तै नै धेरै उभो भएको रहेछ भ्रष्टाचार अब त्यो चाहिँ लिएको रहेछ अब कसरी भयो पैसा लिएको होइन नि त उनीहरूले त तर बिजुली फालिदिएर के अरे भनेदेखि अब यो के अरे भनेदेखि उबाट लिँदो रहेछ घुमाएर होइन अब नेपालको हेर्नुहोस् एउटा कुरा अब नेपालको चाहिँ तपाईँको जति यो कम्पनीहरू छैन अब सबै छाला जुत्ता कारखाना हेटौँडा उद्योग कारखानाहरू सबै निजीकरण गर्यो नि त्यो निजीकरण गर्दाखेरि चाहिँ के गर्दो रहेछ भनेदेखि अब यहाँ नचलाए के हुन्छ त भारतले लिएर चलाए उहाँको कम्पनीले ल्याउँदो रहेछ चलाउँदो रहेछ अनि बाहुनको चाहिँ ओ दाउ अब सबै बाहुनले बेचेर खाइसकेको छ होइन अनि नेपालमा चाहिँ यहाँ अनि त्यहाँदेखि कसले आएर यहाँ काम गर्छ भन्नु त अनि बाहिर नगइकन के मुसलमानको भाँडा मात्नु सारी धुन्नु होइन के अरे भात पकाउनु नगइकन घर नचल्ने भयो अनि घर नचल्ने के गर्नु भन्नुहोस् त दुःख लाग्दैन आँसु आउँदैन यो देश चलाउने मान्छेलाई आँसु आउँछ कि आउँदैन त्यो हामीले चाहिँ वास्तविक म चाहिँ उहाँहरूलाई सोध्छु क्या यसरी नि एउटा कुरा नि बुवा हुन त तपाईँले 71-72 वर्ष हुनुभएको छ तपाईँलाई यस्तो लाग्छ कि यो देशमा म जीवित हुँदाखेरि नै मङ्गोल सत्ता आउँछ जस्तो लाग्छ आउँछ हो आउँछ अब बत्ने म धेरै बत्दिनँ होला होइन तर हेर्छु भन्ने चाहिँ मलाई चाहना छ क्या हेर्छु भन्ने चाहना छ मङ्गोल सत्ता आएको हेर्नु मेरो के अरे भनेदेखि अब मेरो भाइहरूले होइन भाइ भतिजाहरूले होइन ल्याउनु पर्यो क्या मैले ल्याउनु होइन ल्याउँछन् जस्तो लाग्छ ल्याउँछ ल्याऊ भनेर मैले चाहिँ सूचना यो उबाट दिन्छु म च्यानलबाट यो च्यानलबाट बुझ्नुहोस् एक कता भएर ल्याऊ छिटो ल्याऊ छिटो गर छिटो एकता हो होइन छिटो मिल एकता भएर आऊ होइन हामी यो देशमा तर अर्को कुरा पनि फेरि भन्छु बाहुन खेद्ने भाषण नगर मलाई मन पर्दैन किनभने प्रदेशको आधारले देऊ भनेर माग गर अनि त्यतिखेर उठेछ भनेदेखि त्यतिखेर तिमीलाई मामला खडाएछ भनेदेखि अनि जानेको छ अनि त हिसाब किताब गरौँला तर खेद्छु भन्दाखेरि त झगडा भयो नि त होइन झगडामा होइन क्या अधिकार लिनु अधिकार पो माग्ने त हो त उनीहरूसँग अधिकार माग्ने अहिले त अधिकार दिएको छैन नि अधिकार माग्ने अधिकार मागेर उनीहरूलाई दिने हो क्या अब हामी अनि अधिकार दिनु पर्यो अनि पो बराबर हुन्छ यहाँ के अरे भने खालि बाहुन पोखरेल बाहुन नेपाल बाहुन के अरे हामीहरू सबै जात छौँ जाति छौँ होइन फुलबारी भनेर भन्छ अनि यहाँ चाहिँ एउटा मात्र फुल एउटा मात्रै फुल फुलेर हुन्छ बाहुन फुल सबै फुल फुल्नु पर्यो नि फुलबारी त सबै फुल्नु पर्दैन सबै फल लाग्नु पर्यो नि फल लाग्नु पर्यो नि सबैले समर्थन बाहुन मात्रै भएर हुन्छ अनि त्यस कारणले गर्दाखेरि बाहुन बात अब चाहिँ फेरि या तलको बाहुनहरू रिसाउँछ क्या होइन क्या तलको बाहुनहरू त हामी भन्दा पनि कोही पीडित छ नि त सत्ताको बाहुनलाई भनेको दलाल बाहुनले भ्रष्टाचारी अनि के अरे भनेदेखि यहाँदेखि बाहिर पैसा राख्नेलाई भनेको होइन देश बेच्नेलाई भनेको भ्रष्टाचार गर्नेलाई भनेको खुला बेच्नेले भनेको होइन त यहाँको त हामी भन्दा पनि दुखी छ नि उहाँहरू के दोष छ र उहाँहरूले चाहिँ यो च्यानल हेर्ने मान्छेले यहाँ उहाँले दुःख मान्छे नगरोस् होइन तर उहाँहरूले बोली बिग्छ भने यो देशै बनाउनुपर्छ सम्पत्ति यो देशमै राख्नुपर्छ विकास यही देशमा गर्नुपर्छ भनेर सुझाव चाहिँ दियोस् क्या मेरो भनाइ चाहिँ त्यही नै हो अर्को कुरो उहाँहरूले दुःख मन नगर्दाखेरि पनि हुन्छ हजुरको अमूल्य समय धेरै धन्यवाद धेरै